हेलो हाई एभ्रिवान। अब आज चाहिँ हामीले यो भिडियोमा क्लास 11 को केमिस्ट्री को फिजिकल केमिस्ट्री को अक्सिडेसन एन्ड रिडक्सन भन्ने चैप्टर को हाउ टू क्याल्कुलेट अक्सिडेसन नम्बर कुनै पनि पार्टिकुलर एटममा कति हो त्यो भ्यालु है, कुनै पनि पार्टिकुलर एटमको अक्सिडेसन नम्बर कति हो कुनै केमिकल स्पेसीमा अथवा मलिक्युलमा अथवा कम्पाउन्डमा, त्यो चाहिँ हामीले आज त्यो कसरी क्याल्कुलेट गर्ने त्यसको लागि रुल हेर्छौं हामीले है। हो त आज हामीले के हेर्ने हो, रुल्स फर डिटरमाइनिङ, रुल्स फर क्याल्कुलेटिङ अक्सिडेसन नम्बर, रुल्स फर क्याल्कुलेटिङ अक्सिडेसन नम्बर, रुल्स फर क्याल्कुलेटिङ अक्सिडेसन नम्बर। हो त फर्स्ट रुल के छ भने हाम्रो ऑक्सीडेशन नंबर ऑफ ग्रुप 1 मेटल इज ऑलवेज +1। ऑक्सीडेशन नंबर ऑफ ग्रुप 1 मेटल इज ऑलवेज +1। ऑक्सीडेशन नंबर अथवा ऑक्सीडेशन स्टेट एउटै कुरो हो, ऑक्सीडेशन स्टेट अथवा ऑक्सीडेशन नंबर, ऑक्सीडेशन स्टेट और अथवा ऑक्सीडेशन नंबर ऑफ ग्रुप 1 मेटल, ग्रुप 1 और अल्काली मेटल, ग्रुप 1 और अल्काली मेटल is always +1, is always +1, is always +1। फॉर एग्जाम्पल अनि दोस्रो नंबरमा is always +1 in combined state, is always +1 in combined state। combined state में भयो भने त्यसको बल्ल +1 हुने हो है। फ्री स्टेट में अथवा नेचुरल स्टेट में अथवा अनकम्बाइन्ड स्टेट में छ भने 0 हुन्छ है। फ्री स्टेट अथवा अनकम्बाइन्ड स्टेट अथवा नेचुरल स्टेट में छ भने त्यसको 0 हुन्छ। त्यसैको मात्र हैन, कुनै पनि एटमको अनकम्बाइन्ड स्टेट अथवा फ्री स्टेट अथवा नेचुरल स्टेट में त्यसको ऑक्सीडेशन स्टेट अथवा ऑक्सीडेशन नंबर 0 हुन्छ है। 2 नंबरमा हामीले पढ्ने हो ऑक्सीडेशन स्टेट अथवा ऑक्सीडेशन नंबर ऑफ ग्रुप 2 मेटल, ऑफ ग्रुप 2 मेटल, ऑफ ग्रुप 2 और अल्कलाइन अर्थ मेटल। ग्रुप 2 लाई हामीले अल्कलाइन अर्थ मेटल पनि भन्छौं और अल्कलाइन अर्थ मेटल इज ऑलवेज +2, इज ऑलवेज +2 इन कंबाइंड स्टेट। थर्ड नंबर में हामीले पढ्छौं ऑक्सीडेशन स्टेट और नंबर ऑफ एनी एटम, ऑक्सीडेशन स्टेट और नंबर। अब म ऑक्सीडेशन नंबर मात्रै भनौं, स्टेट अब बुझिसक्यौ कि ऑक्सीडेशन स्टेट र ऑक्सीडेशन नंबर एउटै हुन्छ भनेर। अब ऑक्सीडेशन नंबर यो एनओ मात्रै नलेखौ, झुकिन सकिन्छ, सो ऑक्सीडेशन नंबरै लेखौ पुरै, अथवा लेखौ ऑक्सीडेशन नंबर ऑफ एनी एटम इन फ्री स्टेट, इन फ्री और अनकम्बाइंड स्टेट, इन फ्री स्टेट, इन फ्री और अनकम्बाइंड स्टेट, फ्री और अनकम्बाइंड स्टेट इज ऑलवेज 0, स्टेट इज ऑलवेज 0। भन्नुको अर्थ फॉर एग्जाम्पल सोडियम मात्रै छ, यो के छ अनकम्बाइन्ड स्टेटमा छ भने यसको ऑक्सीडेशन स्टेट कति 0। क्लोरिन मात्रै छ भनौं न Cl2 भने यसमा अब यो अनकम्बाइन्ड स्टेटमा हो अथवा कम्बाइन्डमा भए पनि Cl सँगै कम्बाइन्ड छ भने सेम एलिमेन्टसँग कम्बाइन्ड भयो भने पनि त्यसको 0 हुन्छ है। अथवा यो Cl को यहाँ 0 हुन्छ, यसरी बुझौं है। अथवा भनौं न म्याग्नेशियम भने यसको नि 0 हुन्छ, क्याल्सियम यसको नि 0 हुन्छ। किनभने अनकम्बाइन्ड स्टेटमा छ, किनभने अनकम्बाइन्ड स्टेटमा छ है। हो त लगभग हामीले यो चाहिँ सक्यो हैन।
रुल नम्बर 3 सम्म सक्यो। अब रुल नम्बर 4 हेर्छौँ है। यो अब यो चाहिँ यसको फर इक्जाम्पल के हो, ग्रुप रुल नम्बर 1 को फर इक्जाम्पल भनौँ न CaO हो। यो त ग्रुप 2 को लागि हो। Na2O हो, Na2O हो भने यहाँ सोडियमको अक्सिडेसन स्टेट +1 है। त्यस्तै KCl हो भने यहाँ +1 के को है हो। त त्यस्तै कुनै पनि ग्रुप 1 को मेटलको कम्बाइन्ड स्टेटमा जहिले कति हुने हो, +1 हुने हो, +1 हुने हो। अब ग्रुप 2 मा फर इक्जाम्पल यसको रुल नम्बर 2 को फर इक्जाम्पल के हो, क्याल्सियम अक्साइड भने क्याल्सियमको कति हुने हो, +2 हुने हो। यसलाई थोरै तल लेखौँ, यो अलवेज ठिक थियो हाम्रो। CaO क्याल्सियम अक्साइडमा क्याल्सियमको +2 हो। म्याग्नेसियम क्लोराइड Mg को +2 हो। किन Mg को +2 र Ca को +2, किनभने यो ग्रुप 2 को मेटल हो अथवा अल्कलाइन अर्थ मेटलहरू कम्बाइन्ड स्टेटमा हो भने जहिले +2 है। ल अब यो रुल नम्बर 3 को पनि इक्जाम्पल हेऱ्यौँ, 2 को इक्जाम्पल हेऱ्यौँ, यो 1 को इक्जाम्पल हेऱ्यौँ हैन। ल यो रुल 3वटा मेन रुल यो हो 3वटा है। अब चौथो रुल अर्को अझै मुख्य सबभन्दा मेन रुल त्यहाँ चौथो रुलमा छ। यसलाई मेटिहालौँ म है। यो भिडियो पज गरेर नोट गर्नु पर्यो है। ल चौथो रुल सबभन्दा मेन हो, चौथो रुल सबभन्दा मेन हो है। फोर्थ रुल के छ हाम्रो, always give भन्दा नि assign -1 for 1 covalent bond, assign 1 for 1 covalent bond, assign -1 for more electronegative atom, assign -1 for more electronegative atom, for more electronegative atom, and +1 for less electronegative atom, in one covalent compound, in one covalent compound है ना, in one covalent bond, in one covalent bond। अब यसको इक्जाम्पल हामीले हेर्छौँ, किनभने यो चाहिँ सबभन्दा मेन रुल यो हो, सबभन्दा मेन रुल यो हो, सबभन्दा मेन रुल यो हो अक्सिडेसन स्टेटको लागि है। अघिको पनि त्यतिकै इम्पोर्टेन्ट थियो तर सबभन्दा मेन यो हो, अघिको पनि त्यतिकै इम्पोर्टेन्ट थियो तर सबभन्दा मेन चाहिँ यो हो है। ल अब चाहिँ यसको इक्जाम्पल हेर्छौँ हामीले, assign -1 for more electronegative atom and +1 for less electronegative atom in one covalent bond, and so on भनेको फेरि अर्को बन्डको लागि अर्को -1 +1, फेरि अर्को बन्डको लागि अर्को -1 +1। जस्तो कि मानौँ फर इक्जाम्पल H2O लियौँ हामीले भने H2O को पहिला बन्ड बनाऊँ है, H2O को बन्ड स्ट्रक्चर बनाऊँ अथवा लेविस डट स्ट्रक्चर जसलाई हामीले भन्छौँ यसको लेविस डट स्ट्रक्चर बनाऊँ। यो OH बन्ड हो, यो OH को स्ट्रक्चर हो। कसैले केमिकल बन्डिङ पढेर आएको हो भने अथवा केमिकल बन्डिङबाट लेविस डट स्ट्रक्चर कसैले यदि बनाउन आउँछ भने त्यसले ठ्याक्कै आइडेन्टिफाई गर्न सक्छ कि यो चाहिँ H2O को मोलिक्युलको डट स्ट्रक्चर हो। त यो कोभ्यालेन्ट बन्ड हो, यो चाहिँ के हो, कोभ्यालेन्ट बन्ड हो। त एउटा बन्डमा एउटा -1 +1 दिने हो, अर्को बन्डमा एउटा -1 +1 दिने हो र -1 मोर इलेक्ट्रोनेगेटिभ एटमलाई त +1 लेस इलेक्ट्रोनेगेटिभ एटमलाई। अब ओ र एचमा ओ चाहिँ मोर इलेक्ट्रोनेगेटिभ हो र एच चाहिँ लेस इलेक्ट्रोनेगेटिभ हो। इलेक्ट्रोनेगेटिभको अर्डर मैले यो लेखिदिएको हो त्यो भिडियोमा, FONCl BRISCPH हो। यतिलाई हामीले भन्छौँ फोन कल र यतिलाई हामीले भन्छौँ ब्रिज, यतिलाई हामीले के भन्छौँ, ब्रिज है हो। त यो ब्रिज BRIS ब्रिज छ, पी छोडिदिन्छौँ यसमा हामीले, BRISC ब्रिज छ, BRIS ब्री अनि SCH लाई छ
वृक्ष र यो फोन कलमा अब यो फ्लोरिन अक्सिजन नाइट्रोजन क्लोरिन ब्रोमिन आयोडिन सल्फर कार्बन फस्फोरस हाइड्रोजन है हो। त यो अर्डरमा चाहिँ के हुन्छ इलेक्ट्रोनेगेटिभिटी भ्यालु इन्क्रिजेज, तलदेखि माथि के हुन्छ इलेक्ट्रोनेगेटिभिटी भ्यालु इन्क्रिजेज, इलेक्ट्रोनेगेटिभिटी के हुन्छ इन्क्रिजेज, तलदेखि माथि के हुन्छ इलेक्ट्रोनेगेटिभिटी भ्यालु बढ्दै जान्छ हो। त ओ र एच मा के छ, एच त एकदम तल छ, ओ त कहाँ माथि छ। सो एच को भन्दा ओ को इलेक्ट्रोनेगेटिभिटी के हो बढी हो, एच को भन्दा ओ को इलेक्ट्रोनेगेटिभिटी बढी हो, एच को भन्दा ओ को इलेक्ट्रोनेगेटिभिटी बढी हो। सो मैले के भनेको थिएँ एउटा कोभ्यालेन्ट बन्डमा मोर इलेक्ट्रोनेगेटिभको एउटा एटमलाई -1 र लेस इलेक्ट्रोनेगेटिभको एटमलाई +1 दिने हो। सो यो कोभ्यालेन्ट बन्डमा ओ र एचमा ओ चाहिँ मोर इलेक्ट्रोनेगेटिभ, एच चाहिँ लेस इलेक्ट्रोनेगेटिभ। सो ओ मा -1 एचमा +1 हो एउटा बन्डको। फेरि अर्को बन्डको लागि ओ मा र एचमा कुन छ मोर इलेक्ट्रोनेगेटिभ ओ छ। सो ओ लाई दिने हो -1, एच लाई दिने हो +1। सो ओ को टोटल अक्सिडेसन स्टेट कति हुने भयो, सो ओ को टोटल अक्सिडेसन स्टेट कति हुने भयो एउटा -1 र फेरि एड अर्को -1, यो भनेको -1 दैट इज -2। सो अक्सिजनको अक्सिडेसन स्टेट कति हुने भयो -2 हुने भयो इन वाटर हो। त यो रुल भनेको त्यो हो, है। ल त्यस्तै अब यो रुलको टन्नै युज गर्छौँ हामीले, टन्नै युज गर्छौँ। यो रुलबाट सर्टकट गरी एमसीक्यूमा यो रुल टन्नै अप्लाई गर्दा मिल्छ है। ल एमसीक्यूमा टन्नै अप्लाई गर्दा मिल्छ यो रुल है। ल यो रुल नम्बर 4 को मैले एउटा मात्र एक्जाम्पल बताएँ, यसको अरू टन्नै भइहाल्छ। जस्तो कि एकछिनको लागि मैले भने NH3, म यो मेटिहालेँ र NH3 को भने, यो भिडियो पज गरेर बुझ्नु पर्यो हैन। अर्को स्ट्रक्चर मैले के भने NH3, सपोज मैले के भने NH3 भने NH3 मा NH3 को पहिला बन्ड स्ट्रक्चर बनाऊँ हामीले। N मा यहाँ डबल बन्ड, अर्को यो इलेक्ट्रोन यहाँ H सँग जान्छ यसरी, अर्को यो इलेक्ट्रोन जान्छ H सँग यसरी, अर्को यो जान्छ यसरी हो। त यो बन्ड यहाँ कतिवटा बन्ड छ टोटल 3वटा। यो के हो लेविस डट स्ट्रक्चर हो NH3 को अथवा एमोनिया को। यो चाहिँ के हो लेविस डट स्ट्रक्चर हो एमोनिया को अथवा NH3 को हो। त यो एउटा कोभ्यालेन्ट बन्ड हो, यो अर्को कोभ्यालेन्ट बन्ड हो, यो अर्को कोभ्यालेन्ट बन्ड हो। त हरेक कोभ्यालेन्ट बन्डको लागि मोर इलेक्ट्रोनेगेटिभ एटमलाई -1 अक्सिडेसन स्टेट दिन्छौँ र लेस इलेक्ट्रोनेगेटिभ एटमलाई +1 अक्सिडेसन स्टेट दिन्छौँ। सो यो बन्डमा N र H मा N चाहिँ मोर इलेक्ट्रोनेगेटिभ हो, H एटम चाहिँ लेस इलेक्ट्रोनेगेटिभ र N एटम चाहिँ मोर, H हाइड्रोजन एटम लेस इलेक्ट्रोनेगेटिभ र नाइट्रोजन एटम मोर इलेक्ट्रोनेगेटिभ है। सो नाइट्रोजनलाई -1 दियौ यो बन्डमा र यो हाइड्रोजनलाई +1 दियौ, र नाइट्रोजनलाई के दियौ, नाइट्रोजनमा के असाइन गर्यौँ हामीले -1 दियौ। अब सिमिलरली यो बन्डको लागि हाइड्रोजनमा +1 दिन्छौँ र नाइट्रोजनलाई फेरि के दिन्छौँ -1। फेरि यो बन्डको लागि हाइड्रोजनमा +1 र नाइट्रोजनमा फेरि -1 हो। त नाइट्रोजनमा एउटा -1 अर्को -1 तीनवटा -1 हुने भयो, एउटा -1 अर्को -1 र फेरि अर्को -1 मिलाएर तीनवटा माइनस हुने भयो नाइट्रोजनमा NH3 को कम्पाउन्डमा है। ल हो त यो रुलको आइडिया चाहिँ यो हो, र यो रुल अप्लाई गर्न स्ट्रक्चर ड्र गर्न आउनु पर्यो है। केमिकल बन्डिङको स्ट्रक्चरको भिडियोमा, लेविस डट स्ट्रक्चरको भिडियोमा 2-3 दिन अथवा जो आज सोमबार भयो, मंगलबार बुधबार बिहीबारतिर यो यसको हाल्छु म। खासमा भोलि हाल्ने प्लान थियो, 2-3 दिनमा हालौँला जो बुधबार बिहीबारसम्म है। ल अब यो चाहिँ यो रुलको आइडियामा लेविस डट स्ट्रक्चर बनाउन आउनु पर्यो, अनि लेविस डट स्ट्रक्चर चाहिँ हामीले बनाउन मैले भनिसकेँ, त्यसको भिडियो बुधबार बिहीबारसम्म हालौँला भनेर है। हो त त्यसबाट सिक्नु पर्यो। हो त यो रुल लेविस डट स्ट्रक्चर बनाउन आयो भने बल्ल अप्लाई गर्न मिल्छ है। ल र एमसीक्यूमा यो सबभन्दा बढी अप्लाई गर्न मिल्छ, किनभने छिटै स्ट्रक्चर बनाउने अनि एकैचोटिमा झट्ट निकाल्न मिलिहाल्छ अक्सिडेसन स्टेट है। ल यसलाई म मेटिहालौँ हो। ल र अर्को कुरा के बुझौँ भने कि अक्सिडेसन स्टेट निकाल्नलाई चाहिँ मेन आइडिया सबभन्दा के हो स्ट्रक्चर। अक्सिडेसन स्टेट निकाल्नलाई सबभन्दा मेन आइडिया के हो केमिकल बन्डिङको स्ट्रक्चर आउनु पर्यो, लेविस डट स्ट्रक्चर आउनु पर्यो, नभए निकाल्न मिल्दैन है। र अर्को 5th पोइन्ट मतलब त्यो त पोइन्ट मात्रै हो है, पोइन्ट मात्रै हो। द मेन आइडिया टु फाइन्ड अक्सिडेसन स्टेट, the main idea to find oxidation state or oxidation number
is by is the main idea to find oxidation number is the main idea to find oxidation number is through the structure is through the Lewis structure is through the Lewis dot structure through the Lewis dot structure Lewis dot structure for Lewis dot structure for the compound or ion or for the compound ion or species है for the compound और ion और कुनै जे छ केमिकल स्पेसी त्यो स्पेसी है जुन केमिकल अथवा कंपाउंड अथवा आयन अथवा स्पेसीमा हामीले अक्सिडेसन नम्बर फाइन्ड आउट गर्नुपर्ने हुन्छ त्यसको त्यो कंपाउंडको आयनको त्यो कंपाउंड अथवा त्यो आयन त्यो स्पेसीको हामीलाई लेविस डट स्ट्रक्चर ड्रा गर्न आउनु पर्यो है नभए हुँदैन फर एक्जाम्पल मैले H2SO5 को उ गर्नलाई भने है H2SO5 को यसलाई हामीले क्यारोज एसिड भन्छौँ यसलाई हामीले क्यारोज एसिड पनि भन्छौँ है हो त क्यारोज एसिडमा सल्फरको अक्सिडेसन स्टेट निकाल्नु छ है क्यारोज एसिडमा हामीले सल्फरको अक्सिडेसन स्टेट निकाल्नु छ कसको सल्फर इन H2SO5 इज व्हाट है अक्सिडेसन स्टेट है अक्सिडेसन स्टेट अफ सल्फर OS भनेको अक्सिडेसन स्टेट अफ सल्फर इन H2SO5 इज व्हाट हो त हामीले रुल अप्लाई गर्यौं भने के गर्न सक्छौं कि लेट गरौँ सल्फरको यक्स हो अनि एउटा हाइड्रोजन यक्स अनि प्लस दुईवटा हाइड्रोजनको लागि दुईवटा हाइड्रोजन छ भने एउटा हाइड्रोजनको लागि +1 सो 2 इन्टु हाइड्रोजनको +1 र प्लस 5 वटा अक्सिजन एउटा अक्सिजनको लागि -2 भने त्यस्तो अप्लाई गर्यौं भने यो अनि इक्वल टु H2SO5 मा नेट चार्ज कति छ H2SO5 मा नेट चार्ज कति छ 0 अनि यहाँबाट x + 2 - 10 = 0 यो भ्यालु x = +8 आउँछ x = +8 आउँछ जुन चाहिँ के हो रङ हो जुन चाहिँ के हो रङ हो है हो किनभने यो सल्फरको म्याक्सिमम अक्सिडेसन स्टेट भनेको +6 हो सल्फरको म्याक्सिमम अक्सिडेसन स्टेट +6 हो र यहाँ त यो +8 हो भने यो रङ हो त अब राइट भ्यालु के हो यसको हो त राइट भ्यालुको लागि अब म बताउँछु है अब राइट भ्यालुको लागि के गर्नु पर्यो स्ट्रक्चर ड्रा गर्नु पर्यो राइट भ्यालुको लागि के गर्नु पर्यो स्ट्रक्चर ड्रा गर्नु पर्यो H2SO5 को त ल यसको स्ट्रक्चर म यहाँ ड्रा गर्दै छु है SOH है H2SO5 हैन H2SO5 यो उसको लेविस डट स्ट्रक्चर हो स्ट्रक्चर हामीलाई फेरि ड्रा गर्न आउनु पर्यो यो उसको लेविस डट स्ट्रक्चर हो कसको H2SO5 को यो चाहिँ के हो लेविस डट स्ट्रक्चर हो H2SO5 को अब यो स्ट्रक्चर मैले कसरी ड्रा गरे त्यो चाहिँ म त्यो स्ट्रक्चरको भिडियोमा बताउँछु है अहिलेलाई चाहिँ हामीले बुझ्नु पर्यो कि यो लेविस डट स्ट्रक्चर हो भनेर बुझ्नु पर्यो है किन भए ड्रा गर्न आउनु पर्यो है यो H2SO5 को लेविस डट स्ट्रक्चर हो है H2SO5 को लेविस डट स्ट्रक्चर हो लेविस डट स्ट्रक्चर हो कसको H2SO5 को लेविस डट स्ट्रक्चर अफ H2SO5 भनौं न अफ H2SO5 है लेविस डट स्ट्रक्चर अफ H2SO5 है ल अब चाहिँ हरेक हामीले रुल नम्बर 4 के पढेको थियौ कि हरेक सिंगल बन्डको लागि हरेक सिंगल बन्ड कोभ्यालेन्ट बन्डमा मोर इलेक्ट्रोनेगेटिभको एटमलाई -1 दिने हो र लेस इलेक्ट्रोनेगेटिभको एटमलाई +1 दिने हो है सो त्यो नियम अनुसारले यो OH मा हामीले जो सल्फरको खोज्ने हो कसको खोज्ने हो सल्फरको सो OH मा हेर्नै परेन किनभने यहाँ सल्फर छैन यो बन्डमा पनि सल्फर छैन हेर्नु परेन यो बन्डमा सल्फर छ यहाँ छ हो अब सल्फर र अक्सिजन छ कनेक्टेड भने सल्फर र अक्सिजनमा कसको इलेक्ट्रोनेगेटिभिटी बढी अक्सिजनको अघि मैले फोन कल ब्रिक्स ड्रा गरिदिएको थिएँ सल्फर लास्टमा थियो अक्सिजन सेकेन्डमै छ सो अक्सिजन इज मोर इलेक्ट्रोनेगेटिभ एटम देन सल्फर सो अक्सिजनको लागि -1 सल्फरको लागि +1 यो बन्डले गर्दा है यो बन्डले गर्दा अब यसमा त फेरि त्यही हो अक्सिजन र सल्फर हो भने एउटा बन्डमा अक्सिजन +1 के रे अक्सिजन -1 र सल्फर +1 फेरि अर्को बन्डमा अक्सिजन -1 र सल्फर +1 यो अक्सिजनले गर्दा यहाँ यो -1 यो बन्डमा र यो बन्डमा यो -1 यो सल्फरमा +2 आइहाल्छ सल्फरमा यो बन्डमा +1 र यो बन्डमा +1 यो अलि कस्तो भयो के
जे होस् यो मैले भनिहालेँ कि यो बाउन्डले गर्दा सल्फरमा +1 अक्सिजनमा -1 यो बाउन्डले गर्दा सल्फरमा +1 अक्सिजनमा -1 सो सल्फरमा यो बाउन्डले गर्दा +2 यो बाउन्डले गर्दा पनि दुईटा बाउन्ड छ सो +2 यहाँ -1 -2 यो बाउन्डले फेरि +1 र अक्सिजनमा -1 सो दुईवटा यो 2 अनि यो 1 2 अनि 2 2 4 2 6 सो सल्फरमा कति हो +6 को स्टेट हो अक्सिडेसन स्टेट सो H2SO5 मा सल्फरको अक्सिडेसन स्टेट कति हो +6 सो अक्सिडेसन स्टेट अफ सल्फर इन H2SO5 को भ्यालु कति हुने भयो +6 H2SO5 मा कति हुने भयो +6 कसको अक्सिडेसन स्टेट सल्फरको अक्सिडेसन स्टेट हो यसरी हामीले यो चाहिँ गर्ने हो है ल सो चाहिँ मैले के भनेको थिएँ कि सिम्पल रुलबाट हामीले ड्र गर्न खोज्यो भने सकिदैन मैले के लेखेको द मेन आइडिया टु फाइन्ड अक्सिडेसन नम्बर इज थ्रु द लेविस डट स्ट्रक्चर फर द कम्पाउन्ड फ्रम द कम्पाउन्ड फर द कम्पाउन्ड और आयन और स्पेसी है ल त त्यो चाहिँ भनेको आइडिया यो हो है ठ्याक्कै हामीले फर्मुलाबाट गयो भने बेसिक रुलबाट गयो भने सकिँदैन है ल यो मैले बुझाएँ हैन क्यारोजेसिरको ल यो मेटिहालेँ मैले अनि अर्को अब यस्तै सानोतिनोको अब यो x प्लस जस्तो जसको पनि लेट गर्ने हो x जुन कुनै पनि केमिकल स्पेसी अथवा आयन अथवा कम्पाउन्डमा कुनै पार्टिकुलर एटमको अक्सिडेसन स्टेट निकाल्नु छ भने त्यो अक्सिडेसन स्टेट त्यसलाई x मानिदिनु पर्यो र बाँकीको जे होस् एड गरेर माइनस गरेर चार्ज इक्वल टु गराएर उ सिम्प्लिफाई गर्ने हो अर्को रुल हामीले पढ्छौँ 5th नम्बर रुल है oxidation state of any compound or ion हैन टोटल सम अफ लेखौँ त्यस अलिकति यो मिस्टेक भयो यसलाई के गरौँ भने टोटल सम अफ अक्सिडेसन स्टेट अफ टोटल सम अफ oxidation state of total sum of oxidation state of each atom total sum of oxidation state of each atom in a compound or ion or species in a compound or ion or a chemical species is equal to the total charge present on that chemical compound or ion or species है हो तो यो चाहिँ रुल नम्बर 5 हो है अब यसको फर इक्जाम्पल हेर्छौँ हामीले है फर इक्जाम्पल HNO3 भनौँ न HNO3 मा हामीले नाइट्रोजनको अक्सिडेसन स्टेट निकाल्नु छ भने हामीले के गर्दिन्छौँ HNO3 हैन सपोज NO3 माइनस छ र नाइट्रोजनको अक्सिडेसन स्टेट निकाल्नु छ भने हामीले के गर्छौँ पहिला अक्सिडेसन स्टेट निकाल्नु पर्ने हो नाइट्रोजन इन NO3 माइनस कति है यो भ्यालु निकाल्नु पर्ने हो भने हामीले के गरिहाल्छौँ कि लेट x बी द अक्सिडेसन स्टेट अफ नाइट्रोजन इन NO3 माइनस हैन NO3 माइनसमा नाइट्रोजनको अक्सिडेसन स्टेट हामीले कति मान्यौँ x मान्यौँ देन नाइट्रोजनको लागि x अनि प्लस अक्सिजन तीनवटा र एउटा अक्सिजनको लागि -2 र इज इक्वल्स टू के लेख्ने हो अब 0 कि 1 2 3 -1 -2 -3 के लेख्ने हो अब हो तो यो केमिकल स्पेसीमा टोटल चार्ज कति हो -1 को टोटल चार्ज कति हो -1 को सो यहाँ -1 लेख्छौँ हामीले अनि यो प्लस इन्टु माइनस -6 इज इक्वल्स टू -1 अब यो x इक्वल टू 6 -1 दैट इज 5 हो तो अब नाइट्रोजनको अक्सिडेसन स्टेट NO3 माइनसमा कति हुने भयो +5 है हो तो यो रुलबाट हामीले टोटल चार्ज इक्वल टू गरायौँ हैन हो त त्यो चाहिँ त्यसरी बुझ्नु पर्यो है
ल therefore oxidation state of nitrogen in NO3 minus is +5 अथवा सिम्पली 5 +5 और सिम्पली 5 लेखे पनि हुन्छ, केही फरक पर्दैन है। +5 अथवा सिम्पली 5 लेखे पनि हुन्छ, केही फरक पर्दैन है। ल यसलाई म मेटेर अर्को एक्जाम्पल देखाउँ है, यसलाई मेटेर म अर्को एक्जाम्पल देखाउँ है, यसलाई मेटेर म चाहिँ अर्को एक्जाम्पल देखाउँ है। एग्जाम्पल नंबर 2 मैले KMNO4 लिए, KMNO4 लिए, KMNO4 मैले लिए भने Mn को यसमा अक्सिडेसन स्टेट निकाल्नु छ हामीलाई। अक्सिडेसन स्टेट अफ Mn, अक्सिडेसन स्टेट अफ, यो छोडौँ अनि यहाँ सुरुमा यसरी लेखौँ न, अक्सिडेसन स्टेट OS भनेको अक्सिडेसन स्टेट अफ Mn इन KMNO4 इक्वल टू वाट, KMNO4 इक्वल टू वाट भने हामीले के गर्छौँ भने KMNO4 मा लेट गरिदिन्छौँ, लेट x बी द अक्सिडेसन स्टेट, x बी अक्सिडेसन स्टेट अफ मैंगानीज, Mn भनेको मैंगानीज इन KMNO4, KMNO4 मा हामीले Mn को अक्सिडेसन स्टेट कति मान्यौँ x, देन x प्लस पोटासियम के ग्रुप 1 को मेटल चाहिए +1, सो यो +1 पोटासियम को लागि भयो +1 र यो 4वटा अक्सिजन छ, सो +4 इन्टु एउटा अक्सिजन को -2 अनि इक्वल्स टू, अब के लेख्ने, इक्वल्स टू के लेख्ने हो त, इक्वल्स टू यो KMNO4 मा टोटल चार्ज कति हो, KMNO4 मा टोटल चार्ज कति हो 0, KMNO4 मा टोटल चार्ज कति हो 0, सो अब इक्वल टू के लेखिदिन्छौँ 0 हो त, यो रुलबाट भयो नि कि द टोटल सम अफ ऑक्सीडेशन स्टेट ऑफ each atom in a compound or ion or chemical species is equal to the total charge present on that chemical compound or ion or that species हो। तो यो के स्पेसी में टोटल चार्ज कति हो 0, सो त्यही भएर इक्वल टू 0 गर्यौं हामीले। अब यो x + 1 - 8 = 0 र x को भ्यालु +7 अथवा सिम्पली 7 हो र मैंगानीज चाहिँ के हो, मैंगानीज चाहिँ के हो, ट्रांजिशन एलिमेंट को 3D सीरीज को एलिमेंट हो। मैंगानीज के हो, ट्रांजिशन एलिमेंट को 3D सीरीज को एलिमेंट हो र 3D सीरीज को एलिमेंट में सबभन्दा बढी अक्सिडेसन स्टेट यसैको हुन्छ हाईएस्ट। 3D सीरीज को एलिमेंट में मैंगानीज को हाईएस्ट अक्सिडेसन स्टेट हुन्छ +7, अरु को यो भन्दा कमै हुन्छ है। क्रोमियम को +6 हुन्छ, आइरन को 2-3 हुन्छ हो। त्यसरी गरी सबैको आफ्नो हुन्छ, तर मैंगानीज को सबभन्दा हाईएस्ट हुन्छ है, सबभन्दा हाई हुन्छ। त भनौं कि 3D सीरीज में हाईएस्ट अक्सिडेसन स्टेट कुन एलिमेंटले शो गर्ने हो, मैंगानीजले है। ल यसको अब टनी एक्जाम्पल छ, अब अरु कति हेर्ने, अब यो दुईटा भयो बुझ्यौ हामीले यहाँबाट हैन। अझै तेस्रो एक्जाम्पल मैले कुरा गरे भने K2Cr2O7 को देखाइदिने हो मैले, K2Cr2O7 को देखाइदिने हो मैले। K2Cr2O7 मा पोटासियम को के रे Cr को निकाल्नु छ। ल अक्सिडेसन स्टेट अफ क्रोमियम, इसको नाम पोटासियम डाइक्रोमेट, पोटासियम डाइक्रोमेट, Cr इन पोटासियम डाइक्रोमेट, इन पोटासियम डाइक्रोमेट, इन पोटासियम। र यो कुनै आवश्यक छैन कि जहिले फर्मुला लेखेर दिने हो, नाम पनि लेखेर दिन सक्छ। अक्सिडेसन स्टेट अफ क्रोमियम इन पोटासियम डाइक्रोमेट इज व्हाट, पोटासियम डाइक्रोमेट इज व्हाट है। यो कुनै आवश्यक छैन कि यो फर्मुला लेखेरै दिन्छ, नाम लेखेर पनि दिन सक्छ। व्हाट इज द अक्सिडेसन स्टेट अफ क्रोमियम इन पोटासियम डाइक्रोमेट अथवा सल्फर इन क्यारोज एसिड अथवा सल्फर इन मार्सल्स एसिड यसरी दिन सक्छ। सो त्यो कम्पाउन्ड को नामबाट हामीले त्यसको फर्मुला हामीले आफै लेख्नुपर्छ र त्यो हामीलाई थाहा हुनुपर्छ, नभए फेरि बनाउन सकिदैन है। हो त अब यो पोटासियम डाइक्रोमेट मा क्रोमियम को सोधेको हो भने पहिला पोटासियम डाइक्रोमेट को त मोलिकुलर फर्मुला लेख्नु पर्यो हामीले, र त्यो चाहिँ हामीले याद राख्नु पर्यो है। अब अक्सिडेसन स्टेट अफ क्रोमियम इन पोटासियम डाइक्रोमेट हो भने पहिला पोटासियम डाइक्रोमेट को स्ट्रक्चर त गर्नु पर्यो नि। हो त हामीलाई के थाहा छ कि पोटासियम डाइक्रोमेट भनेको K2Cr2O7 हो, K2Cr2O7 हो। हो त अब हामीले के गर्दिन्छौं, लेट x, यो मैले मेटिहाल्ने है, यो मैले मेटिहाल्ने। हो त यहाँ अब के गर्दिन्छौं कि लेट x बी द अक्सिडेसन स्टेट, x बी द अक्सिडेसन स्टेट अफ क्रोमियम इन K2Cr2O7 और पोटासियम डाइक्रोमेट है। ल यसलाई मेटिहालौँ म।
हो त अब यसको क्रोमियमको अक्सिडेसन स्टेट हामीले एक्स मान्यौँ पोटासियम डाइक्रोमेटमा। अब दुईटा छ क्रोमियम सो 2 अनि Cr को x प्लस दुईवटा पोटासियम एउटा पोटासियमको +1 प्लस 7वटा अक्सिजन एउटा अक्सिजनको -2 इक्वल टू टोटल चार्ज कति हो पोटासियम डाइक्रोमेटमा 0 सो इक्वल टू 0 गर्छौँ। अब यो सल्भ गरिहाल्छौँ और 2x + 2 - 14 इक्वल्स टू 0 र यहाँबाट x को भ्यालु +6 यहाँबाट x को भ्यालु +2 - 14 - 12 उता लाग्यो भने 0 + 12 12 2x = +12 x = +6 सिम्पली 6 और +6 है त यो चाहिँ यो रुलको आइडिया हुने भयो है। ल यसरी हामीले बेसिक रुल नभनौँ जो अलमोस्ट सबै रुल सक्यो यो गर्नलाई है अक्सिडेसन स्टेट फाइन्ड आउट गर्नलाई। अब यो अक्सिडेसन स्टेट यही रुलहरू अप्लाई गरेर हामीले कुनै पनि एटमको अक्सिडेसन स्टेट निकाल्छौँ कुनै पनि कम्पाउन्डमा अथवा कुनै पनि आयनमा अथवा कुनै पनि केमिकल स्पेसीमा है। अब म एक दुईवटा क्वेसन अझै गराइदिन्छु म है। ल भनौँ न Fe3O4 को अक्सिडेसन स्टेट कति हो Fe3O4 को अक्सिडेसन स्टेट कति हो र Fe3O4 को होइन Fe को अक्सिडेसन स्टेट Fe3O4 मा कति हो है। अक्सिडेसन स्टेट अफ Fe है अक्सिडेसन स्टेट अफ यो क्वेसन भयो अक्सिडेसन स्टेट अफ आइरन इन Fe3O4 हो कति हो यो वाट है यो चाहिँ वाट है यो मैले इक्वल्स टू वाट यो भ्यालु कति हो त्यो सोधेको हो मैले। हो त अब हामीले के गरिदिन्छौँ लेट x बी द अक्सिडेसन स्टेट अफ आइरन इन Fe3O4 भन्ने अब तीनवटा आइरन छ सो 3 × x र प्लस 4वटा अक्सिजन एउटा अक्सिजनको -2 र इक्वल टू Fe3O4 मा नेट चार्ज कति छ 0 सो यहाँ 0 र यो 3x - 8 इक्वल्स टू 0 3x = 8 x = 8/3 x = 8/3 अनि देयरफोर आइरनको अक्सिडेसन स्टेट अक्सिडेसन स्टेट अफ आइरन इज 8/3 इन Fe3O4 यसरी गरेर भन्दिनु भनेको यसरी यो गरेर भन्नु भनेको यो रङ हो यसरी यो गरेर भन्नु भनेको यो रङ हो है। अब राइट के हो र यो 8/3 जुन आयो यो के हो फेरि हो यो रङ हो भने राइट के हो र 8/3 आयो भने यो 8/3 फेरि के हो त्यो चाहिँ म बताउने हो है। हो त ल पहिला 8/3 लाई त म के भनिहालौँ कि यो एभरेज अक्सिडेसन स्टेट हो 8/3 के हो एभरेज अक्सिडेसन स्टेट अफ आइरन इन Fe3O4 है। फ्र्याक्सनल भ्यालु आउने बित्तिकै के बुझ्नु पर्यो एभरेज अक्सिडेसन स्टेट हो कुनै पनि एटमको कुनै स्पेसीमा अथवा कम्पाउन्डमा अथवा आयनमा फ्र्याक्सनल अक्सिडेसन स्टेट आयो भने के बुझ्नु पर्यो त्यो एभरेज अक्सिडेसन स्टेट हो है। हो त अब क्वेसन यदि मैले यहाँ सोधेको हुन्थ्यो एभरेज अक्सिडेसन स्टेट अफ आइरन सोधेको हुन्थ्यो भने यो राइट हुन्थ्यो यो भ्यालु 8/3 राइट हुन्थ्यो तर मैले त सिधै अक्सिडेसन स्टेट सोधेको हो सो यो चाहिँ रङ हो है। ल अब राइट चाहिँ सिकौँ कसरी हो है। हो त राइटमा Fe3O4 को हामीले स्ट्रक्चर ब्रेक गर्यो भने Fe3O4 को स्ट्रक्चर ब्रेक गर्यो भने FeO एन्ड FeO डट Fe2O3 हो अथवा FeO एन्ड Fe2O3 हो यसको स्ट्रक्चर ब्रेक गर्यो भने FeO एन्ड Fe2O3 हो। अब FeO मा Fe को लेट गरिदिन्छौँ x अनि प्लस अक्सिजनको -2 इक्वल्स टू 0 अनि x = +2 आयो यो आइरनको +2 आयो। अब Fe2O3 मा अक्सिजनको के अरे आइरनको लेट गर्छौँ x अनि 2x प्लस 3वटा अक्सिजन छ एउटा अक्सिजनको -2 इक्वल्स टू 0 अनि 2x - 6 इक्वल्स टू 0 x = +3 हो। यसमा दुईवटै आइरनको +3 हो यसमा दुईटै आइरनको के हो +3 हो दुईटै आइरनको के हो +3 हो। सो अक्सिडेसन स्टेट अफ आइरन इन Fe3O4 के हुने भयो 2,3,3 हुने भयो 2,3,3 हुने भयो। अक्सिडेसन स्टेट अफ आइरन इन Fe3O4 के हुने भयो 2,3,3 हुने हो तर एभरेज अक्सिडेसन स्टेट अफ आइरन हुन्थ्यो भने 8/3 हुने हो। अब 8/3 निकाल्ने आइडिया यो पनि हो
8/3 निकाल्ने आइडिया यो पनि हो। र अर्को के हो भने यहाँ जुन निकाल्यौँ नि हामीले तीनवटै आइरनको त निकाल्यौँ 2 3 3 तीनवटै आइरनको लागि त निकालिसक्यौ नि। यो आइरनको 2 र यो आइरनको दुईटा जुन आइरन छ 3 3 को छ हो। त तीनवटैको अक्सिडेसन स्टेटलाई जोडौँ। एभरेज निकाल्नु छ भने यदि यो तरिकाबाट एभरेज निकाल्नु छ भने एभरेज निकाल्ने त तरिका एउटा यो भइगयो हैन। अर्को तरिका के हो भने एभरेज निकाल्नलाई कि तीनवटै अक्सिजनको त तीनवटै आइरनको त हामीले अक्सिडेसन स्टेट निकालिसक्यौँ भने तीनवटैको अक्सिडेसन स्टेटलाई जोडौँ। तीनवटैको अक्सिडेसन स्टेटलाई जोडौँ। तीनवटै अक्सिडेसन स्टेटलाई जोडौँ है। एउटामा 2 को छ अर्कोमा 3 3 को छ। सो 2 + 3 + 3 डिभाइडेड बाई यो कतिवटाको अक्सिडेसन स्टेट हो 3वटा एटमको डिभाइड बाई 3। अब 3 + 3 6 8/3 हो। त यो चाहिँ के हो एभरेज अक्सिडेसन स्टेट हो। त एभरेज अक्सिडेसन स्टेट यसरी पनि निकाल्न सकियो यसरी पनि निकाल्न सकियो। तर करेक्ट अक्सिडेसन स्टेट स्ट्रक्चरबाट मात्रै आयो यसबाट त आएन हो। र जहिले पनि फ्र्याक्सनलमा अक्सिडेसन स्टेट आउने बित्तिकै के बुझ्नु पर्यो त्यो एभरेज अक्सिडेसन स्टेट बुझ्नु पर्यो। एभरेज अक्सिडेसन स्टेट बुझ्नु पर्यो है। त ल यसरी यो चाहिँ हामीले सक्यौँ यो है। ल Fe3O4 को जस्तै Pb3O4 हुन्छ। Fe3O4 को जस्तै Pb3O4 हुन्छ। यसको आफै ट्राई गर्नु पर्यो। यसको पनि ब्रेक हामीले गरियो भने PbO एन्ड Pb2O3 हुन्छ। सेम Pb2O3 हुन्छ। अनि सेम यसको पनि 2 3 3 आउँछ 2 3 3 आउँछ है। र 2 3 3 आउने बित्तिकै एभरेज भइहाल्छ यसको पनि 8/3 र इन्डिभिजुअल तीनवटा Pbकोमा एउटा Pb2 अर्को Pb3 अर्को Pb3 आउँछ है। हो त ल अक्सिडेसन स्टेट र एभरेज अक्सिडेसन स्टेट के हो त्यो मैले चाहिँ बुझाइदिएँ है। हो त ल यो चाहिँ यसरी सक्यौँ हामीले है। ल यसलाई चाहिँ म मेटिहालौँ है। ल अब यसैमा टोटल अक्सिडेसन स्टेट अफ अल द आइरन एटम हुन्थ्यो भने तिनटैको जोड दिन्थ्यौँ हामीले है। यसैमा मैले अर्को क्वेसन के बनाइदिएँ टोटल अक्सिडेसन स्टेट अफ आइरन इन Fe3O4 भने यसको एन्सर के हुन्छ +8 कसरी हो त 2 3 3 को एडिसन 8 हैन। र यसैमा मैले अर्को क्वेसन के बनाउँछु एभरेज अक्सिडेसन स्टेट मैले बनायो भने हो। क्वेसन नम्बर 2 मा मैले के बनाएँ एभरेज अक्सिडेसन स्टेट अफ आइरन इन Fe3O4 मैले बनाएँ भने के हुने भयो 8/3। यो के हुने भयो 8/3 निकाल्ने तरिका दुईटा थियो। अघि मैले दुईटै तरिका देखाइदिएको थिएँ हैन। एउटा त यक्स मानेर गर्दा पनि भयो कि नभए स्ट्रक्चरबाट निकाल्दा भयो। दुईटै तरिका मैले बताइदिएको हो। अर्को यसमा अब म के गर्छु सिधै अक्सिडेसन स्टेट सोध्छु। अर्को क्वेसन नम्बर 3 मा यसमा बनाउँछु अक्सिडेसन स्टेट अफ आइरन इन Fe3O4 यसरी मैले यदि सोधियो भने यो भ्यालु के आउँछ 2,3,3 आउँछ है। ल त यसरी यो चाहिँ बुझ्नु पर्यो हामीले है। ल अब लगभग यो बेसिक कन्सेप्ट अक्सिडेसनको यति नै हो है। अब अरू यस्तै गर्दै जाने हो है। ल यसलाई म मेटिहालेँ है। यो सब म मेटिहालेँ यो सब बुझ्नु पर्यो है आफै। ल एउटा क्वेसन अझै अरू पनि टनै छ बिस्तारै अर्को भिडियोमा आउँछ। तर पनि एउटा अझै मैले सोधेँ ब्रोमिनको इन Br3OH है। यो मैले सोध्यो भने अब यसमा ब्रोमिनको यक्स लेट गर्यो भने 3x + 8वटा अक्सिजन एउटा अक्सिजनको -2 = 0 अनि 3x को इक्वल टु कति 16 x = 16/3 हो। यो पनि के हो रङ हो भने राइट के हो त्यो कुरा अनि 16/3 के हो त्यो कुरा बुझौ है। त राइट यसको अब स्ट्रक्चर बनाऊ। राइटको लागि स्ट्रक्चर बनाउने हो। त स्ट्रक्चर यसको Br हुन्छ अनि स्ट्रक्चरमा अब Br3OH यसको स्ट्रक्चर यस्तो हुन्छ है। 3 3 अक्सिजन यो 3 अक्सिजन यो 2 अक्सिजन है। हो त यो अक्सिजनबाट यो बन्ड एउटा बन्डबाट कति हो एउटा -1 यता +1 यो बन्डबाट एउटा -1 यता +1 ब्रोमिन लेस इलेक्ट्रोनेगेटिभ हो अक्सिजनको भन्दा। सो यसलाई +1 दिने हो यसलाई -1 दिने हो एउटा बन्डको लागि है। हो त यहाँ त दुईटा बन्ड छ। सो यहाँ दुईटा माइनस यहाँ दुईटा प्लस। यो बन्डको लागि फेरि
दुईटा प्लस दुईटा माइनस, यो बन्डको लागि फेरि दुईटा माइनस दुईटा प्लस, सो यो बिआर को कति आयो +6, यो बिआर को कति आयो +6। सिमिलरली यो बिआरमा 3वटा छ, यहाँ पनि 3वटा छ भने यहाँ पनि +6 र यसमा यो बिआर र यो बिआर को यो बन्ड छ, यो बन्डमा त सेम एटम छ भने यो यसमा नि अक्सिडेसन स्टेट 0, यसमा नि अक्सिडेसन स्टेट 0, यो बन्डले गर्दा। सिमिलरली यो बन्डले गर्दा यो बिआरमा 0, यो बिआरमा 0, तर यो बन्डले गर्दा यहाँ त -2 यहाँ +2, यो बन्डले गर्दा -2 र यहाँ +2, सो एउटा बिआरको 6 अर्कोको 4 अर्कोको 6 हुने भयो है। सो अक्सिडेसन स्टेट अफ बिआर इन B3O8, अक्सिडेसन स्टेट अफ ब्रोमिन इन Br3O8 के हुने भयो 6 हुने भयो, 4 हुने भयो, 6 हुने भयो है। ठीक छ, र यो 16/3 के हो एभरेज अक्सिडेसन स्टेट अफ ब्रोमिन हो। 16/3 के हो यो भ्यालु अक्सिडेसन स्टेट मात्रै सोधेको भ्यालु, यो रङ हो, यो हो राइट, तर एभरेज अक्सिडेसन स्टेट मैले सोध्यो भने एभरेज अक्सिडेसन स्टेट मैले सोध्यो भने एभरेज अक्सिडेसन स्टेट अफ बिआर इन Br3O8 मैले यदि सोध्यो भने यो भ्यालु कति हुने हो 16/3, यो भ्यालु कति हुने हो यसलाई मेटिहालौँ न म है, यो भ्यालु कति हुने हो, यो भ्यालु कति हुने हो 16/3, कसरी 16/3 हो त। यसको तरिका कति हो, यो कसरी आयो त, यो 3वटा जुन छ हो त यो 6 + 4 + 6 गरौँ र डिभाइडेड बाई 3वटा बिआर छ, 1 2 3, यो 3वटा को हो बिआर को, 3वटा बिआर को कतिवटा आइटमको 3वटा, सो डिभाइड बाई 3 गरौँ, 6 6 12 4 16/3, यसरी 16/3 आएको हो किनभने अघि एक्सलेट गरेर पनि गरेको थियो हो त, त्यसरी आएको हो 16/3 हो त। यसरी हामीले यो गर्यौँ। अर्को पनि एउटा म देखाएँ, यो भयो हैन, अर्को पनि अब यसैमा टोटल अक्सिडेसन स्टेट गरियो भने टोटल अक्सिडेसन स्टेट अफ बिआर इन Br3O8 गरियो भने टोटल अक्सिडेसन स्टेट गरियो भने कति भइहाल्छ टोटलमा 3 जोड दिने हो 16, 3 जोड दिने हो 16 है। ल अर्को एउटा लास्ट क्वेसन मैले गराएँ यो भिडियोको, अनि त्यहाँदेखि यो भिडियो सकिहाल्छौँ हामीले र अर्को भिडियोमा फेरि अरू क्वेसनहरू लिएर आउँछु म है, र त्यो भिडियोमा ओल्ड। ल अब हामीले लास्ट क्वेसन गर्छौँ है, यो भिडियोको लास्ट क्वेसन गर्छौँ। यो क्वेसनमा के हो भने अक्सिडेसन स्टेट अफ क्लोरिन इन ब्लिचिङ पाउडर, अक्सिडेसन स्टेट अफ क्लोरिन इन ब्लिचिङ पाउडर है। ब्लिचिङ पाउडरमा क्लोरिनको अक्सिडेसन स्टेट कति हो त है, हो त। अब पहिला ब्लिचिङ पाउडरको केमिकल फर्मुला त आउनु पर्यो नि हामीलाई, ब्लिचिङ पाउडरको केमिकल फर्मुला थाहा हुनु पर्यो हो त। ब्लिचिङ पाउडर भनेको उसको केमिकल फर्मुला हुन्छ CaOCl2 है। अब क्लोरिनको ब्लिचिङ पाउडरको फर्मुला यो हो। अब यसमा क्लोरिनको निकाल्नु पर्यो भने हामीले के गर्छौँ, लेट एक्स बी द बाई रुल निकाल्यौँ भने, बाई द रुल निकाल्यौँ भने लेट एक्स बी द अक्सिडेसन स्टेट अफ क्लोरिन, अक्सिडेसन स्टेट अफ क्लोरिन इन ब्लिचिङ पाउडर, इन ब्लिचिङ पाउडर हो, इन ब्लिचिङ पाउडर बुझ्नु पर्यो हैन, यो ब्लिचिङ बुझ्नु पर्यो, पाउडर बुझ्नु पर्यो है। ल सो Cl दुईटा छ, एउटा Cl को x हो, दुईटा Cl को लागि 2x प्लस क्याल्सियम भनेको ग्रुप 2 को मेटल हो जहिले +2 र एउटा अक्सिजनको -2 अनि इक्वल्स टू यो होल पुरै मोलिक्युलमा टोटल चार्ज के हो 0, सो 0। अब यो भनेको 2x + 2 - 2 इक्वल्स टू 0, यो सक्यो 2x इक्वल्स टू 0 भनेको x = 0 मिन्स क्लोरिनको अक्सिडेसन स्टेट के हो 0 हो हैन, बाइ द रुल निकाल्यौँ हामीले। तर यो चाहिँ रङ हो, यो चाहिँ रङ हो। अब राइट के हो त, अब राइट गर्नलाई हामीले चाहिँ यसको के गर्नु पर्यो, केमिकल स्ट्रक्चर बनाउनु पर्यो, डट फर्मुला बनाउनु पर्यो है, यसको डट फर्मुला बनाउनु पर्यो, स्ट्रक्चरल फर्मुला है हो त। स्ट्रक्चरल फर्मुलामा यसको कस्तो हुन्छ भने CaOCl अनि यो Cl यसरी हुन्छ के हो त। अब Cl को क्लोरिन र क्याल्सियमको यो बन्डमा, क्लोरिन र क्याल्सियमको यो बन्डमा क्लोरिन के हो क्याल्सियमको भन्दा मोर इलेक्ट्रोनेगेटिभ, सो यो बन्डको लागि क्लोरिनमा चाहिँ के आउने भयो -1 र क्याल्सियममा +1, यो बन्डले गर्दा। र यो बन्डमा अक्सिजन र क्लोरिन छ, अक्सिजन र क्लोरिनमा चाहिँ अक्सिजन मोर इलेक्ट्रोनेगेटिभ इन कम्पेरिजन टु क्लोरिन। अघि हामीले फोनकल ब्रिक्स लेखेको थियौँ नि इलेक्ट्रोनेगेटिभिटीको अर्डर, त्यो अर्डरबाट हामीलाई के थाहा छ भने अक्सिजन इज मोर इलेक्ट्रोनेगेटिभ देन क्लोरिन, सो यो बन्डले गर्दा अक्सिजनमा -1 क्लोरिनमा +1 हो। अब चाहिँ क्लोरिनको यो स्ट्रक्चर यो अक्सिडेसन स्टेट के हुने भयो -1 र +1। अब यो 0 के हो एभरेज हो, यो 0 के हो
एभरेज हो के हो। अब यो दुईटैको जोड्यो भने -1 प्लस 1 हैन, त यो जोड्यो अनि डिभाइड बाई 2 गर्यो भने एभरेज हुन्छ यो हो। त यो भ्यालु हो भने 0/2 अनि 0 हो। त यो 0 भनेको एभरेज अक्सिडेसन स्टेट हो। तर क्लोरिनको मात्रै सोधेँ नि त मैले, अक्सिडेसन स्टेट अफ क्लोरिन इन ब्लिचिङ पाउडर हो त -1 र +1 है। तर एभरेज सोध्यो मैले भने, एभरेज अक्सिडेसन स्टेट अफ क्लोरिन सोध्यो भने 0, एभरेजमा त 0 राइट हो, एभरेजको बेलामा 0 राइट हो। तर सिधै अक्सिडेसन स्टेट मात्रै सोध्यो भने -1 र +1 हो। र कसरी हो त्यो बन्डिङबाट आउँछ, यो रुलबाट एक्स मानेर आउँदैन है हो। त ल हामीले यो यति नै गर्ने हो यो भिडियोमा, यो सक्यो हामीले यो पार्ट है। अब अरू भिडियोमा जो एक्सेप्सनल कम्पाउन्डहरू लिएर आउँछु र ओल्ड इज गोल्डको क्वेसनहरू, नयाँ ओल्ड इज गोल्डको क्वेसनहरू लिएर आउँछु र एक्सेप्सनल कम्पाउन्डहरू नभए अर्को भिडियो सिधै अक्सिडेसन नम्बरको यो भिडियो पनि आउँछ त्यो एउटा, र अक्सिडेसन नम्बर मेथडको भिडियो आउँछ। जस 3-4 घण्टा अझै अक्सिडेसन रिडक्सनको गर्छौँ हामीले है। ल अब यो भिडियोमा यति नै गर्ने हो। अब चाहिँ भिडियोको कमेन्ट गरौँ भिडियोमा है, केही एडभाइस सजेसन छ च्यानलको लागि अथवा भिडियोको लागि, कुनै अक्षर बुझिएन अथवा साउन्ड बुझिएन, लेखेको बुझिएन, केही छ भने कमेन्ट गरौँ। र सबै कुरा राम्रो छ त्यही पनि कमेन्ट गरौँ कि सर एभ्रिथिङ इज फाइन, त्यो पनि कमेन्ट गरौँ हो। आई अन्डरस्ट्यान्ड फुल्ली होल कन्सेप्ट, आई अन्डरस्ट्यान्ड होल कन्सेप्ट फुल्ली, त्यो त्यसरी कन्सेप्ट गरौँ, त्यहीँ कमेन्ट गरौँ है जे होस्। र म्याक्सिमम सेयर गरौँ, सब्सक्राइब गरौँ है, म्याक्सिमम के सेयर सब्सक्राइब अलिक बढी गराउनु पर्यो र कमेन्ट पनि बढी गराउनु पर्यो है। ल आज अहिले यति भन्दै सबैलाई चाहिँ म बाई बाई, टेक केयर अफ योर्स है। ल।